हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ हामी भने जयकुमार काकासँग बस्तीतिर नागीतिर जान्छौँ। यहाँ रिताले चाहिँ सेलरोटीहरू पकाउनेछ, उताबाट दुईजना फुफू भनौँ न फुफू र पुसाई आउनुहुँदैछ। जङ्गली म्यान भन्ने त तपाईँहरूले थाहा नै होला, जङ्गली म्यानहरू पनि आउनुहुँदैछ, उहाँसँग सेलरोटी पार्नुहुन्छ। हामी चाहिँ काकासँग जङ्गल आज जान्छौँ है। नमस्ते मामाले, नमस्ते गर्दै जा। नमस्ते, हाई भन्देऊ न, खै तिम्रो बुढुस ल्याउ न, हाई भन्देऊ। सन्चै भन्देऊ न। सन लाउँदै हो सेतो मात्रै होला नि, फेरि कम लाग्छ। गाई खोज्नु हो? गाई झर्की हुने आएको हौ बुवा। फ्राई गरी खाँदा भइगयो त, जुका पनि आफू बु फ्राई गरी खानुपर्छ। सुविधा छ नि त यहाँ त, सन लाउने सुविधा छ। लाउँछु नि टिकट सार्छु, त्यहाँ निकै लाउँछ नि। यहाँ चाहिँ फुफू पुसाएर बहिनी आउनु भएको छ है, जङ्गली म्यान बुढो मान्छे। हजुर बाजे भन्दौ, दाँत पनि माझेको त दुईवटा ब्रसले नातिले। ल बस ल, ओके गुड गुड बाई। रोटीहरू पाल्दै रहेछ हामी चाहिँ, ल जङ्गलमा सकेर क्या खान्छ ल होस् न बुवा, म एकछिन ऊ गर्छु। कसैले नाला कान्छीले कसैलीहरू हजुर काका कसैले भोटाङ त लाने होला, मजाले पार्दै त्यता ठुल्ठुलो पारा झाइ झाइ। यही त हाम्रो मिलमा मिलेको रोजाले अघि बिहान चिनी सिनी ल्याएर चट्टै हेर्दै त रोटी पकाऊ राम्रो। के
के भयो नानी जाजु किन हाँसेको फुपू देखेर हाँसेको भाइ हो हुन्छ होला नि बाबु मलाई रोटी पोल्नु सिकेको छुइनँ र तपाईँहरूलाई दुःख मै जान्दछु हिजो पिकनिक खाँदाखेरि म पुरा रोटी पाएको थिएँ नि पिकनिकमा जान्थेँ बुजुली हेलो भोलि आउँदैछ भनेर नि माथि मावालाको भोजले बा गुराँसे भनेर सुन्नुभएको गुराँसे त अरे कहाँ कुन गुराँसे माइतीबाट चाहिँ कति लाग्छ अरे एक घन्टा मलाई चाहिँ रोटी पार्नु चाहिँ आउँदैन आज म सिक्छु अब फुपूसँग उहाँ चाहिँ मेरो फुपू पिठो मुस्नु हुँदैछ रोटी पोल्नुको लागि फुपूले चाहिँ पिठो मुचिसकेर राख्नु हुँदैछ अब एकछिनमा पोल्ने मिलमा पिनी लिएको रोजनले अघि बिहान पिठो चाहिँ अलिक नानी फुपू खोइ बोजु बाजे खोइ चिन्छस् नमस्ते बोजु भन् न नमस्ते नमस्ते तेल लाउनु है काका हुन्छ नानी अब ठिकै छ रोटी पार्ने तपाईँहरूको मजाले माइती घर गएर आउनु भालेको मासु खाएर आउनु है गएपछि त भालेको मासु त नखाइ त कहाँ आउँछु र म है त अब चाहिँ घर फर्छ बस है नानी कराईमा घक पाउँछ ए भाइ यो त बिस्तरी रमाउँछु बाजे माथि त्यसो खाने बाजे खाने गर्नु Ha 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 ha!
ल लु रोटी खाइदेऊ त छोराको छोर खान्छौ आमामको छोर गरिदिन्छौ लु गर त यता फर्केर यता फर्केर आम देखौँ नाति मिठो छ नि गुलियो रोटी मै पार्नु आइपुगो आमामा रातो भएछ त जुलबी यस्तो सेलरोटी त कहाँ पुगो रहेछ भैँसी माथि पनि सुनेको मैले त यहाँ ऊ त्यहाँ माथि जङ्गल नै सुतेछ अस्ति र त झऱ्यो त नि कति पात जति हुन्छ कति पात जति हुन्छ बाबा र बाजेलाई अझै थाप्दै लु त्यति नै अरे यताबाट ल्याऊ अरे के लिए त्यसो नभन्नु नि यता नै उता हुन्छ एकछिन पुखाइदिन्छ ऊ त्यहाँ बिचमै राख्ने अरे खोइ बाजेलाई चाहिँ कसो बस्छ रहेछ है Thank you.
उसको बाबाले चाहिँ थाल मारे, उसको बाजेले चाहिँ हात मारे. हात नि एउटा सबै सिनको रहेछ. अलि मजाले बोल्छ आएको छैन है. कस्तो पो रहेछ रोजन रोटी? नमिठो रहेछ. मिठो छैन. फालिदिनु भयो. तल फालिदिइ जाँदैछ. अब सके कि भारिदिन्छु म उनीकाल है त खाना नै अर्कै भए त फेरि रोटी पनि त्यस्तो खाना नै कान्छी होस् म तल जान्छु. के सुँगुर पनि छैन के भन्छ होस् फलाने कराई ल्याउनु पर्यो. ऊ त्यो ताईमा नभएर कसरी लाने हो भाइको सुरुवाल खोइ उहाँ लगाइदेऊ त नानु तल नराम्रो त्यो राख न थाल्नु त्यसो गरे फेरि भएको छ थाल है थाल अघिको थाल के सानो थाल सानो पुकुरे थाल कुन के कटु लाउनु होइन एकछिन म फेरि खाने अलिकति 3 वर्ष लाग्यो सबै त बाबुलाई बोक्दा बोक्दा अब कोक्रो नलाने बोक्दा ढिलो हुन्छ नि. कोक्रो त लान्न दारालोदेखि लान्छु. दारादेखि दारालो बजी पनि जान्छ होला. अन्त खर्च त लाग्दैन त्यति भयो. हाम्रो दाउरा आज किन भरेन पाहुना आएकोले हो सोचेको उठे पर्दैन भन्छ.
कताको फुचे नानाउ म त कम्प्युटर लिएर आउँछु के गर्दै छ नि दिले म खोटाङ गरेर आरो चाहिँ आउँछु को के भन्नु भयो भने चाहिँ थुप्रै बाबाले दिउ दिउ नि ناتي म चाहिँ अलिक पेट खराब भएर खाजा खाइनँ चाउँछ हौ आजलाई चाहिँ भिडियोबाट बिदा माग्न चाहन्छु उता जङ्गली मेन भन्छ राम कुमार काका र फुफू आउनुभएको छ उहाँले रोटी पार्न सघाउनु भयो धेरै धेरै धन्यवाद उहाँहरूलाई र उहाँ बहिनी पनि आएर सघाउनु भएको छ धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा माग्न चाहन्छु हस् त धन्यवाद फेरि अर्को भिडियोमा चाँडै भेटौँला।